मलाई यस्तो न घर न थर बनायो सही मैले उसको मलाई बिहा गरेर लगेर मैले 6-7 वर्ष उसको घरमा यस्तो दुःख गरेँ हेर्नुपर्छ उनीहरू आखिरमा मेरो के गल्ती थियो त ठिक छ मलाई बुढाले छोड्नुमा आफ्नो बुढीले छोड्नुको एउटा कारण हुन्छ नि भाइ कि मैले घर गरि नखाएको हुनु पर्यो कि रन्डी बेसी गरेको हुनु पर्यो कि त्यसको सम्पत्ति उडाउनु पर्यो कि त्यसको छोराछोरी नहेर्नु पर्यो नि त कि मैले मातेर लाचार भएर बेजेती भरिनु पर्यो नि त त्यसपछि पो यो बेजेती छ योसँग मैले घर गरि खान सक्दिनँ भनेर चाहिँ एउटा हुन्छ नि मलाई यति धेरै मैले होइन मरुदेवले भन्दिनँ पक्कै पनि आफूलाई सम्हाल्नु होला होइन छोरी मान्छेले हरेक दुःख कष्टहरू सहन सक्छ तर आफ्नो श्रीमान दोस्रो स्त्रीसँग साथमा चाहिँ कदापि पनि सक्दैन तर तपाईँले ती सबै समस्याहरूलाई पनि ह्यान्डल गरेर होइन मिलेर अगाडि बढ्दा पनि यति बेला तपाईँको श्रीमानले चाहिँ तपाईँलाई घर नथरको बनाइदिएर यति धेरै दुःख दिएको छ होइन अब चाहिँ तपाईँको अन्तिम माग श्रीमानसँग के रहनेछ र उहाँले त्यो पुरा गर्नु भएन भने कस्तो प्रोसेस चाल्नुहुन्छ बताइदिनुहोस् न। मैले के भन्छु भने मेरो माग भनेको होइन जिन्दगीभरि पालिने उहाँले मलाई दिनु पर्यो नि त जुन श्रीमानले चाहिँ मलाई हेरेन भने दुईवटा छोराले हेर्छ भने मलाई दुनियाँ बुढाबुढीको केस मिलाएँ हड्डा अदालतमा गएर न्याय दिलाएँ मैले धेरै कुरा बुझेको कारणले मैले यो ठाउँमा म पुग्दिनँ भनेर मैले धेरै मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ लास्टमा आएर मैले पहाडमा जुटाजुले रिक्वेस्ट गरेँ आएर अनि बिहा गरेर राख्यो भाडामा राख्यो भने सुने मैले 2-4 वर्षपछि मैले कष्ट मैले थकाएँ। दर्शकबिन नमस्कार यति बेला तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज म सम्झना राई आज पनि एउटा दुःखद घटना लिएर उपस्थित भइसकेको छु। हिजो आज वैदेशिक रोजगारले निकै नै साँच्चै भन्यो भने समाजमा विकृति र विसङ्गति फैलाइरहेको छ। वैदेशिक रोजगारमा गएको मधुकृष्ण राई आफ्नो श्रीमती गीता राई र 2 जना छोराहरूलाई अलपत्र पारेर कान्छी श्रीमती विवाह गरी यति बेला बसिरहनु भएको छ र यता जेठी श्रीमती गीता राई र 2 छोराहरू पनि बिचल्ली भइरहेको छ। गीता राई आफै पनि सोसल वर्कर हुनुहुन्छ एउटा समाजसेवी मान्छे अरूको घर व्यवहार मिलाउँदै र अरूको दुःखहरूमा मलमपट्टि गर्ने एक महान नारीको जीवनमै आज ठुलो वज्रपात परेको छ। दर्शकबिन उहाँको आफ्नै श्रीमानले कान्छी श्रीमती ल्याएर यति बेला उहाँहरूलाई घरबाट निकाल गरिरहनु भएको छ। यस्तै अनि फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि सँगै आउने बेल घण्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हातमा पुग्न सफल हुनेछ। दर्शकबिन स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यति बेला हामी सुनसरीको धरानमा छौँ र दर्शकबिन क्यामेराको फ्रेममा देखिरहनु भएको छ गीता राई जसको चाहिँ श्रीमान वैदेशिक रोजगारको सिलसिलामा कतार जानु भएको थियो र उहाँले चाहिँ कतार गइसकेपछि लामो समयसम्म सम्पर्कविहीन भएको उहाँले बताउनु भएपछि र उहाँको श्रीमानले चाहिँ अर्को कान्छी श्रीमती पनि विवाह गरेर घर बनाइसकेर पनि बसिसक्नु भएको कुरा उहाँले बताउनु भएको छ र जुन चाहिँ क्यामेराको फ्रेममा देख्नु भएको छ आदरणीय दिदी गीता राई जसले चाहिँ हिजोको दिनमा धेरैवटा समाजसेवी काम गर्नुभएको थियो जसको चाहिँ घरबार विहीन श्रीमान श्रीमतीको झगडाहरू शुद्ध उहाँले चाहिँ मिलाउने काम गर्नुभएको थियो र आज यो उहाँ नमस्कार दिदी जुन चाहिँ हजुरको श्रीमान आफ्नो श्रीमती छोराछोरीको एउटा सपनाको लागि आफ्नो सुन्दर घर व्यवहार बनाउनको लागि श्रीमान कतार जानुभएको थियो मधुकृष्ण राई र यति बेला दिदीलाई छोड्नु भएको छ। छोड्ने मात्रै होइन मधुकृष्ण राईले दर्शकबिन आफ्नो जेठी श्रीमतीलाई छोडेर पनि कान्छी श्रीमती विवाह गरेर घर पनि बनाइसक्नु भएको उहाँले थाहा पाउनु भएको छ। यति बेला हामी दिदीसँग नै हामी जोडिने छौँ र दिदी एकदमै भावुक हुन्छ। दुःख गरेँ लास्टमा मेरो बच्चाहरू पढाउनु न मैले धरान उसैको सल्लाहमा मैले धरान झाड्यो अनि त्यसपछि मैले हरेक दुःख गरेँ श्रीमान हो भनेर मैले परदेश जान्थेँ आउँथेँ मैले कहिल्यै कुनै दिन पनि मैले केटीसँग हिँड्छ डुल्छ भनेर मैले शङ्का गरिनँ अनि मलाई मान्छेले सुनाउँदाखेरि पनि मैले कहिले उसलाई मैले नराम्रो सोचिनँ
अनि त्यसमा मैले कता कता गाने गुने मैले कता सुने मैले आमाजुलाई सोधेँ परिवारलाई सोधेँ तर उहाँले मलाई कहिल्यै पनि केही भन्नु भएन होइन। अनि त्यसपछि मैले धेरै कुरा मैले के सोचेँ भने आखिर मैले किन वकालत मैले गरिनँ भने मेरो बच्चाहरूको मानसिक टर्चर हुन्छ, बाउले साथ दिन त मैले साथ दिनुपर्छ, मैले बच्चाहरूलाई मैले मानसिक टर्चर दिनु हुँदैन, पढाउनु पर्छ भनेर मैले उनीहरू आखिरमा परिवारसँग छु होइन, म फाल्टो छुइनँ भनेर मैले परिवारको छत्र छायामा कमसेकम भोलि त यो परिवारले सम्झाउँछ, मेरो बच्चाहरूलाई हेर्छ, मलाई हेर्छ, जिउने भइगयो भनेर यत्रो धेरै मैले कति पीडा सहेर पनि लास्टमा मलाई अनि घर बनाएँ भने सुने, घर बनाएँ भने सुनेपछि अनि मैले त्यसपछि मैले कता कता सुनेपछि चाहिँ मैले अनि त्यसपछि घर बनाएछ होइन। मलाई पनि घर चाहियो भनेर मैले फेरि जेठाजुलाई फोन गरेँ अनि उहाँ आउनुभएको थाहा पाएँ अनि मैले पटक पटक मैले खबर पठाएँ, उहाँ पहाड जानुभयो, त्यसपछि पनि आउनु भएन। नआएपछि मैले लास्टमा विकल्प मैले के सोचेँ भने देउराहरूसँग मैले सल्लाह लिएँ, मेरो देउर त्यहीँ छ होइन, मेरो आमाजुसँग सल्लाह गरेँ, उहाँहरूले कुनै पनि मलाई मेरो वास्ता व्यस्ता गरेन। मैले धरानमा झरेर मैले आफूले नै मैले दुःख गरेँ, मैले अब बुढाले कमाएको पैसा बचाउनु पर्छ भनेर मैले रक्सी पकाएँ, दाउरा मैले आफूले दाउरा पनि मैले बोकेर दुनियाँ दुःख गरेँ। लास्टमा अब मैले उहाँले नै के त यतिकै बस्छस् यतिकै बस्छ रात दिन भन्नुभयो। त्यसपछि ठिकै छ भनेर मैले मङ्गलबारे चोकमा चाहिँ मैले एउटा सानो दोकान खोलेँ, दोकान खोलेर मैले कोल्ड ड्रिङ्क गरेँ, मैले त्यसपछि मैले होटल गरेँ, दुनियाँ गरेँ। बुढाले अब साथ दिन्छ भने मैले दुःख गरेँ तर र लास्टमा उहाँले मलाई साथ दिनु भएन। घर उहाँले अर्को बिहा गरेर पनि घर बनाएर बसिसक्नुभयो अनि मैले जेठाजुलाई मैले सल्लाह माग्दाखेरि जेठाजुले पनि के अरे केही पनि भन्नु भने अनि मैले त्यसपछि मैले इलाकामा मैले बौबेमा मैले जारी दिएँ। बौबेलाई जारी दिँदाखेरि पक्रिन लगाएपछि अनि त्यसपछि होइन छोराहरूलाई भनेछ अब मम्मीलाई सम्झाऊ होइन, म त सम्झेकै थिएँ नि त। भनेपछि तपाईँको श्रीमानलाई चाहिँ तपाईँले किटाडी जारी हाल्नु भएको थियो बाउ बिहाको मुद्दाको हालेको, त्यसो गर्दा चाहिँ छोरालाई चाहिँ सम्झाउनु भनेर अनि त्यसपछि मैले एक रात होइन एक रात मैले हिरासतमा राखेर भोलिपल्ट होइन मैले चाहिँ छोराहरूलाई भने तेरो बाउ तिमीहरूको बाउले गर्दैन, मैले नानीहरूलाई मैले फी तिर्ने पैसा होइन मागा भन्दाखेरि पनि माग्दाखेरि उसको असिना पसिन देखाउने, म दुःख गर्ने हेन त्यहाँ तेरो आमा यस्तो त्यस्तो भन्ने होइन। अनि आफ्नो बुढा साथमा नभएपछि परिवारले पनि नहेर्दो रहेछ, मैले त्यो पुरा भोगेँ होइन। मेरो जानुभएको थियो त्यतिखेर सल्लाह साथ जानुभएको थियो हजुर सल्लाहले जुन अहिले त्यहाँ काम गरेको त्यो मैले पठाएको, मैले दुनियाँसँग ऋण मागेर मैले त्यसलाई मैले त्यतिखेर जमानामा मैले ऋण खोजेर मैले पठाएको। लास्टमा उसले अर्को केटीसँग लिएर बसेर जति पनि भएको त्यो अर्को केटीसँग हिँडेको, मोस मस्ती डुलेको, खाएको, घर बनाएको, मसँग प्रुफ पनि थियो, मेरो एउटा मोबाइल हरायो होइन। तर पनि यतिकै बस्छ सहेर बसेँ भाइ, सहेर बसेँ अनि परिवारसँग छु भनेर मैले त्यो सहेर बसेँ। अब सहनुको कारण चाहिँ एक किसिमले तपाईँ आफै पनि समाजसेवी काम गरिरहनु भएको थियो, छोराछोरी पढ्दै थियो र श्रीमानले यति साह्रो टर्चर दिँदा पनि किन अब छोराछोरीको मनोबल घटाउने, समाजमा अलिकति सकिँदा भएर किन हिँड्ने भनेर तपाईँले सहे। अनि त्यसपछि मैले अब मैले बाबा त्यस्तो भए पनि मम्मीले सोच्नुपर्छ भनेर बच्चाहरूको मानसिक टर्चर हुन्छ भनेर मैले होइन सहेर बसेँ, परिवारसँग छु भनेर। लास्टमा मैले त्यो केस हालेपछि चाहिँ अनि त्यसपछि देउर कहाँ बाहिर गएको त्यो मलाई थाहा पनि छैन होइन, थाहा पनि छैन। अनि इलाकाबाट मैले केस हालेपछि चाहिँ देउरले घरमा चाबी लगायो होइन, उसको घरले बनाएको घर पनि होइन हाम्रो सङ्गल हो, छुटोपुटो भएको पनि छैन, उसले बनाएको घर पनि थियो होइन। तर त्यसलाई घर पस्न नदिने भनेर होइन उसले मलाई दुनियाँ गाली गरेर म भाउजू पनि एउटा आमा समान हो नि त भाइ, मेरो बुढाले त्यस्तो गरिसकेपछिको पीडा मैले भोगिएको छु। मेरो देउरले मलाई कुर्दासम्म मैले उसलाई केस हालेन क्या। अब त्यो यो समय हङकङ रोडमा सोध्नुहोस् मैले कति इमान्दारी गरेँ त्यो हङकङको दिदी बहिनीलाई थाहा छ। त्यतिसम्म पनि मैले पीडा सहेँ, आफ्नो श्रीमानै नहुँदाखेरि पीडा मैले सहेँ होइन। त्यसपछि अनि मैले छोराले त्यसपछि मैले केस हाल्दाखेरि ठिकै छ भनेर होइन दुईवटा कागज बनाउँदाखेरि पनि मैले समाधान मानेकै हो नि त भाइ। ठिक छ मलाई घर बनाइदिन्छ अनि वर्ष दिनभित्रमा घर बनाउने उनीहरूको उहाँहरूले भन्नुभएको थियो। त्यसपछि तलको एउटा जग्गा छ, त्यो जग्गा मेरो नाममा पास गर्नुपर्ने थियो होइन, त्यो पनि छैन। त्यो के अरे त्यो जग्गा पनि मलाई पास गरिदिनु भएन होइन। त्यसपछि खर्च त्यसपछि त 2 वर्ष भयो म भाडामा निस्केको, एक त फुटेको कोडी पठाएको छैन। 2 वर्ष भयो, यो कागजमा चाहिँ यहाँ कति सालमा बनाएको त्यही कागजमा छ। भनेपछि तपाईँको श्रीमानले छोडिसकेपछि त तपाईँ परिवारबाट पनि धेरै अपहेलना हुनुभयो। भाइ मैले खेपेको छु त्यो पीडा होइन। एउटा श्रीमानलाई श्रीमतीले
आफ्नो सपना छोराछोरीको सपना पठन पाठनको लागि सुन्दर भविष्यको लागि श्रीमानलाई विदेश पठाइसकेपछि यो अवस्था सिर्जना हुँदा कसको मन नरोला र? त्यही त भाइ तपाईँहरूले हेर्नुहोस् म कस्तो छु भने तपाईँले म लेखान गर्नुभयो नि त हजुर सायद म त्यति सजिलो मेरो आँसु झरेको छैन क्या भाइ म आज म यसरी बोल्दाखेरि म रुदिनँ भनेको थिएँ कि मैले यो ठाउँमा मैले ओकालत गर्दिनँ भनेको सोचेको थिएँ कि आज म आफै बगालेर रुनु परेको बाध्यता भयो कि भाइ मलाई अब त्यो आएको 10-15 दिन भइसक्यो होइन छैन होइन अनि मैले बाध्यता मलाई आँसु खसाउनु मैले परेँ क्या यस्तो अपराधी अनि त्यसरी मैले पाउने मलाई न्याय चाहियो। जुन अब तपाईँको आवाजहरू सम्पूर्ण दर्शकले हेर्नु भएको छ तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ मसँग केही कारण छैन मैले उसको घरमा पनि दुःख गरेँ या पनि दुःख गरेँ श्रीमान अहिलेसम्म उसको सत्यमा बसेको छु सोच्यो होला उसले अहिलेको जमानामा यस्ता आइमाई होइन अब यस्ता आइमाई एक दिन हिँड्छ भने सोचेको थियो होला म त्यो काम गर्छु म एउटा इज्जतको मेरो चेली म एक देशको चेली हो नि त मेरो माइती बाउ छ नि त मैले मेरो बच्चाहरू भोलि मैले बाउले त्यो गरेँ मैले पनि त्यो गरेँ मेरो बच्चाहरूमा मानसिकता कस्तो हुन्छ मानसिकता पीडा हुन्छ हुँदैन तेरो बाउ पनि यस्तो तेरो आमा यस्तो भन्दाखेरि कस्तो हुन्छ तर म त्यो अवस्थामा म पुग्दिनँ नै होइन। जुन अब श्रीमानले छोडिसकेपछि मधुकृष्ण राईले तपाईँलाई त एक्लो बनाइसकेपछि तपाईँ एकदम दुःख पीडामा हुनुभयो तपाईँ भौतरिनुभयो होइन त्यही माथि कान्छी लिएको त्यसपछि पनि घर बनाइदिएको कुराहरू पनि सुन्नुभयो होइन यी सबै सुनिरहँदा तपाईँको श्रीमानको पक्षको मान्छेहरूले तपाईँमाथि कुनै समर्थन सपोर्टहरू गरेन किन गरेनन् होला त? गीता राई नै अलिकति फ्रड भएको उनीहरूले महसुस गरेर हो कि किन गरेन भाइ त्यो त सोधोस् न समाजमा यो मैले बसेको त 59 सालदेखि बसेको हङकरोडमा छिमेकीले सोधोस् न समाजले सोधोस् होइन छिमेकीले सोधोस् न थाहा हुन्छ नि त्यसको कर्तु मसँग केही कर्तु छैन ठिक छ म परिवारसँग छिछि दूर भएर बाजेर बसेको पनि एउटा कुरा हुन्थ्यो नि तर मलाई त्यसै यो ठाउँमा न घर न थर बनायो किन मैले बाध्यता भयो मेरो छोराको बाउ त खोज्नु पर्यो नि भाइ उसले छोरा नखोजेपछि मैले बाउ देखाउनु परेन मधुकृष्ण राईलाई हजुरको श्रीमानलाई फोन गर्दा उहाँको जवाबहरू कस्तो आउँछ? उहाँको जवाब जे आउँछ त्यो भन्दा म दिन सक्छु क्या उसको अहिले तपाईँ फोन सम्पर्क कहिले गर्दाखेरि के खालको प्रतिक्रियाहरू दिन्छ त्यो म थाहा छैन भाइ। जुन प्रहरी प्रशासनमा तपाईँले एउटा जाहेरी दिनुभयो बाउ बिहाको मुद्दा हाल्नुभयो भन्ने खालको कुरो गर्नुभयो त्यहाँबाट के आयो त फैसलाहरू तपाईँले के पाउनुभयो न्याय? त्यहाँ जुन इलाकामा भएन बाहिर नै भयो उनीहरूले सोच्यो होला अब इलाकामा गरेको भने बाहिर गरेको छ इलाकाभित्र कुनै सम्बन्धित कानुनी प्रक्रियामा गएको छैनन् त्यति मात्रै हो। अनि मैले सोचेँ अनि ठ्याक्कै मैले आरसी भाइलाई मैले भेटेपछि मैले सल्लाह लिएँ मलाई इलाकामा अदालतमै म जाने होला थिएँ अनि मैले चाहिँ सोचेँ म मिडियामै जान्छु छोरी हो नि त होइन उसले मलाई यस्तो होइन 18-19 वर्षको उमेरमा उसले मलाई लगेर बिहा गरेर लगेको हो नि त म उसँग दुनियाँ लठारेर गएको थिएन नि त होइन मलाई त उसले लगेको नि त कमसेकम मेरो भविष्य त नहेर मेरो बच्चालाई त हेर्नु पर्छ नि त उसको छोरा आएर नि त उसलाई मेरो छोराले के खायो के लायो भने त उसले सोच्नुपर्छ पर्दैन त एउटा फुटेको कोडी पठाएको छैन भाइ। अनि मैले हेर्नु कसरी बसेको होला मैले कसरी यहाँ थामेर बसेको होला किनभने मैले पनि मेरो त इज्जत छ मैले गति छाडेँ भने मेरो बच्चाहरूको त साथीभाइ छ नि त तेरो आमा तेरो बाउ गतिले यस्तो भनेर नअम्लाओस् भनेर मैले यो ठाउँमा बसेको छु तर मैले कसरी बसेको छु होइन तर उसले सोच्यो होला कि उसले मैले पालेको छैन क्या धरान झरेपछि मैले दुःख गरेको छु क्या अहिले पनि मैले जति ऋण परेको छु त्यसको छोरालाई पढाउने त्यसको छोरा ठुलो छोरा बाहिर मैले पठाएँ ठुलो छोरालाई मैले बाहिर पढाउन पैसा माग पर्दाखेरि त्यो पनि पठाइदिएन उसले मैले खोजेर पठाएको छु भने देखाओस् न कागज प्रुफ देख अहिले त होइन अहिले त अब एउटा प्रुफ बिना त पैसा पाउँदैन नि त मलाई पैसा दिएको कागज मेरो नामको देखाओस् बिल देखाओस् न। अहिले उहाँले चाहिँ दिएको भन्नुहुन्छ के भन्नुहुन्छ होइन उसले त्यस्तो भन्छ भने छैन नि जब कि यहाँ भाइ यो कागजमा छ यो सालदेखिको उसले फुटेको कोडी पठाएको छैन 2 वर्ष भइसक्यो हजुर। अनि मैले अस्ति मैले पोहोरको साल पनि मैले नन्दाले भने मैले श्रीमान कहाँ हुनुहुन्छ हजुरको? विजयपुरमा छ। जुन तपाईँको श्रीमानले विवाह गर्नुभएको कान्छी श्रीमती कहाँनिर हुनुहुन्छ? विजयपुरमा छ अरे घर बनाएर बसिएको छ अनि अरे छ मैले देखेको छु त्यो घर होइन। अनि मैले अस्ति पोहोरको साल मैले कान्छी नन्दालाई मैले फोन गरेँ बहिनी दाइलाई भन्नुहोस् नत्र म केस चलाउँछु
उसले 1 पैसा पठाउँदैन भने मैले कतिजना चाहिँ मैले ऋण काटेर खाने, कतिजना मैले ऋण काटेर मैले टार्ने, बच्चाहरूलाई कतिजना मैले बिचारा मैले खुवाउने हैन। मेरो कता नि कमाइ छैन, दुधी भाइ छ बाबा, मैले दुःख गरेर 2टा छोरालाई मैले बाबाएर पढाएँ। बाउको कारणले गर्दा छोरा ठुलो छोरा धेरै टेन्सन लिएर उसले 11-12 बिगार्यो। मेरो कान्छा छोराले चाहिँ मैले सब फकाएर उसले चाहिँ पास गर्यो। अनि मैले यसले 11-12को सर्टिफिकेट झिक्दाखेरि मैले यसलाई तेरो बाउलाई पैसा माग्नु नानी, पैसा माग्दाखेरि अनि भन्दाखेरि त्यस्तै पसिनाको पठाएछ। अनि त्यसपछि यसले उसको पापाले ब्लक गर्यो। अनि मैले ठिक छ पिर नगर भनेर मैले 22 कि 24,000 मैले फी तिरेर अनि त्यसपछि 12को सर्टिफिकेट ल्याएँ। भनेपछि अहिले छोराको लागि पठन पाठनको उहाँको जिम्मेवारी छैन, तपाईले गर्दै हुनुहुन्छ। मैले नै गरिरहेको सबै मैले गरिरहेको छु हैन। सबै कुरा मैले नि अब त्यति मलाई एउटा दोकानमा त सब्जी खाने निकाल्लौँ ल, कटिङ गरेर हैन। तर नानी खर्चाको लागि दुख बिमार हुन्छ। के गरेर अहिले छोराहरूलाई तपाईँ पढाउँदै हुनुहुन्छ? मैले सबै ऋण काटेर यता ऋण काटेको छु, उता ऋण काटेको छु हैन। यता घुमाएको छु, उता घुमाएको छु। 8-10 लाख भन्दा त्यति पुग्छ होला। मैले त्यति ऋण छ हैन। किनभने त्योभन्दा बेसी पनि मैले ऋण काट्न सक्थेँ होला नि त। 30-40 लाख पनि ऋण काट्न सक्थेँ होला नि त। तर मैले के सोचेँ भने मैले त्यस्तो गर्नुहुन्न। उसले तिर्नुपर्छ एक दिन हैन, तर मैले त्यस्तो गर्नुहुन्न। उसले पनि दुःख गरेर कमाएको पैसा हो भनेर मैले 1 दाना चामल भुइँमा नखसेकन मैले कन्ट्रोल गरेर मैले आफ्नो कुनै बेला यो खाली पेट राखेको छु क्या भाइ। दर्शकबिन यति बेला गीता राई हुनुहुन्छ, जसको चाहिँ श्रीमानले आफ्नो 2टा छोरा र श्रीमतीलाई छोडेर अहिले युवा अवस्थामा बनाउनु भएको छ। र श्रीमतीले छोराको लागि धेरै दुःख गरेर उहाँले चाहिँ पठन पाठन पढाउने क्रममा हुनुहुन्छ। यतिखेर धेरै उहाँ दुःखको कुरा तपाईँहरूमा राखिरहेको छ र हामी मैले हाकी बोल्नै सक्दिनँ। आखिरमा मेरो के गल्ती थियो, मलाई परिवारै मिलाएर सबै परिवारले मिलाएर मलाई एक्लो बनाएँ क्या। न त मैले देवरले कति मैले देवरसँग कुरा पनि गरेँ एकचोटि। कान्छा यो सानो छोरा त तिम्रो काखमा जन्मेर हुर्केको हो, तिम्रो अलिकति माया लाग्दैन भनेर पनि मैले त्यतिसम्म नै भने। मेरो आमाजु सबैभन्दा मेरो साइनी आमाजुले मलाई यस्तो गर्नुभयो क्या। सुनुस् क्या, ऊ पनि एउटा छोरी मान्छे हो हैन। उसको बुढा मरेको छ, उसले एक्लो जिन्दगीको पीडा उसले भोगिरहेको छ। उसले पनि आफ्नो बुढा भएको भुन्जेल घरमा बस्यो। अहिले उसको बुढा मरेपछि ऊ काठमाडौँ गएर बसेको छ। जिन्दगी एउटा छोरी मान्छेको मरम बुझ्नुपर्छ पर्दैन भाइ। यो पीडा हैन, ऊ पनि बुढा मरेदेखिको अहिले पीडा उसले कति भोलि बुहारी उसको एउटा छोरा छ, बुहारीले के राम्रो गर्छ भन्ने के छ मलाई पनि आश छैन नि। किनभने मलाई जुन आफ्नो श्रीमानले मेरो एउटा हैन लौ खाएको नाबालक नै 18-19 वर्षको कि मेरो उमेर त 18-19 वर्षको उमेर हो। त्यतिमा मलाई उसले आफूले मलाई मन पारेर लगेर हैन लास्टमा मलाई यहाँ न घर न घाटको बनाएको छ हैन। मैले यो पीडा व्यक्त मेरो आमाजुले पनि उसले एक्लै जिन्दगी उसले पीडा भोगिरहेको छ नि त हैन। तर म छोरी मान्छे, उहाँले मलाई साथ त दिनु पर्दैन। कमसेकम परिवारले एउटा न एउटाले तेरो स्वास्नी हो, तेरो छोरा हेर्थ्यो होला नि त हैन। मान्छे हो नि, त्यसले बुझ्थ्यो होला नि। तर यिनीहरूले यस्तो गरे कि भाइ मलाई लास्टमा मलाई न घर न घाटको यहाँसम्म म पुग्न बाध्य भएँ क्या भाइ। मधुकृष्ण राईले तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँलाई के भन्छु भने नि म यस्तो छैन नि, मलाई जसरी हुन्छ मलाई बास बस्ने र मेरो जिन्दगीभरि पालिने मलाई उहाँले दिनुपर्छ हैन। किनभने त्यो जुन मेरो माग उहाँले गर्नु न भने म कारबाही नै गर्न छु। तपाईँ कारबाही अगाडि बढाउनुहुन्छ? हजुर, त्यसको लागि त हजुरहरूले मैले सही गर्नु पर्यो। हुन्छ, पक्कै पनि हामी फलोअप भिडियो लगाउनेछौँ र हजुरको श्रीमानहरूसँग पनि हामी यो विषयमा कुरा उठाउनेछौँ। हेर्नुहोस्, म कट्टर मान्छे कि आज म यस्तो पीडामा परेँ। मरुदिनँ भन्थेँ क्या, तर यस्तो ठाउँमा मलाई पुऱ्यायो क्या। मलाई बाध्यता 52 सालदेखि बिहा गरेको मैले अहिले 78 साल भइसक्यो। मैले जिन्दगी यस्तो दुःखले गुजारेको छु कि मलाई मात्रै थाहा छ, त्यसकै परिवारलाई पनि थाहा छ क्या भाइ। हेर्नुहोस्, कमसेकम उहाँले एउटा न एउटा साथ दिनुपर्छ पर्दैन त?
दर्शकबिन यति बेला गीता राई जुन चाहिँ उहाँको आफ्नो श्रीमानले दिनुभएको पीडाहरू उहाँ पोखिरहनु भएको छ। जति पनि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि कृपया सक्दो सेयर गरिदिनु होला, जुन चाहिँ मधुकृष्ण राईसम्म पुग्योस् र यो उहाँ जुन पीडित हुनुहुन्छ अहिले उहाँले न्याय पाउन् होइन। यो उहाँको वास्तविकता भनाइ तपाईँहरूमाझ राखेका छौँ। पक्कै पनि हामीले उहाँको कान्छी श्रीमतीसँग पनि यो कुराहरू राख्नेछौँ र उहाँको श्रीमानसँग पनि हामी प्रत्यक्ष भेट्नेछौँ। दर्शकबिन यस्तो गरेर पनि के उहाँले मलाई साथ दिनुभयो कि मेरो छोराको बौद्धिक आओस् म उहीसँग लड्ने होला छु। मेरो गल्ती कमी कमजोरी देखाउनु पर्यो नि त भाइ। यस्तो गरेर पनि उहाँले यतिसम्म मलाई अहिले उहाँ बाहिर विदेशबाट आएर उसको बाउ लिएर उसको सोच्नेसँग बसिरहेछ। मलाई यहाँ यस्तो गर्न घाटको बनायो। तपाईँको उताको पट्टिको पनि तपाईँको ऊ छ होला नि त, कान्छीपट्टिको पनि छोराछोरी के छ थाहा पाउनु? छोरा छ, मैले देखिसकेँ पोहोरदेखि, पोहोरको सालै देखेँ न त देखेँ। तर छोरी मान्छेले आफ्नो श्रीमानले दोस्रो विवाह गरेर घर बनाएर भएको होइन। अहिलेसम्म त्यो आइमाईले मलाई अमला ठडाएको छुइनँ क्या भाइ। नत्र पनि बुढाले अर्को ल्याउँदाखेरि त्यस्तो आइमाईलाई कुट्नेहरू कति छ, कुटेको छ, गाली गरेको छ। तर अहिलेसम्म मैले त्यसलाई एउटा अमला पनि ठडाएको छुइनँ, अमला ठडाएको छुइनँ भाइ। म कस्तो मेरो इमान्दारी पाइँदैन लुट्यो क्या। अहिलेसम्म त्यो आइमाईलाई सोध्नुहोस्, मलाई अमला पनि ठडाएको छुइनँ क्या। त्यतिसम्म मैले आफ्नो बुढासँग सँगै बस्दाखेरि पनि मेरो मन कति दुखेर त अमला ठडाएन क्या। किनभने जुन गल्ती गरेँ नि त, उसले गल्ती गर्यो, गल्तीमा जुन मैले बुढा भनाउँदैलाई मात्रै भने क्या, तर उसले अमला आएन क्या, अमला आएन क्या। तर त्यो आइमाईले पनि बुझ्नुपर्छ नि त। त्यो पनि एउटा मेरो बुढासँग आएर त त्यो पनि आमा भएको थियो नि त। जस्तै कि तपाईँ आफ्नो श्रीमती हुँदाहुँदै त कान्छीलाई ल्याएको छ भने त्यो कान्छीले पनि त होइन, कान्छी हुँदा फेरि अर्को नल्याउला भन्ने यसमा कुनै होइन ग्यारेन्टी नै छैन नि। ठिक छ नल्याओस् त, उनी एउटा आमा भएको हो नि त। तेरो दुईटा छोरा छ, काका छ नि, त्यसको पनि यहाँ सही छ। त्यसपछि तिनीहरूले बिहा दर्ता पनि गरेको छ अरे। म्याम तपाईँ जस्तै थुप्रै हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ आफ्नै श्रीमानबाट पीडित हुनुहुन्छ होइन। धन कमाउन भनेर विदेश गएका श्रीमानहरूले उतै दोस्रो श्रीमती बिहे गरेर आफ्नो छोराछोरी श्रीमतीलाई लताएका छन् र जानी बुझी यसको श्रीमती छ भनेर एउटा लेडिजले अर्को लेडिजको मर्म बुझिरहेको छैन होइन। यस्तो अर्काको घर व्यवहार बिगार्ने यस्ता महिलाहरूलाई चाहिँ तपाईँ कस्तो खालको जवाफ दिन चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ? यस्तो अझ म के भन्छु भने, अनि यो आइमाईले भनेको छ अरे मलाई ढाँटेर बिहा गर्यो अरे। बाबा मभन्दा त्यो पढा लेखेकोमा आइमाई हो नि त, कसरी ढाँटिन्छ भन्नुहोस् न। कुनै हालतले पनि ढाँटिँदैन। तर त्यसले जति भनोस् त्यसले अर्काको पोइ भनेर त्यसले जानी आएको हो क्या। किनभने मेरो दुईटा छोरा भइसकेको हो नि त। मान्छेले हेर्दा एज पनि थपाउँछ नि, यो कतिको एज छ, यसको परिवार के छ भने सोधेर आएको हुन्छ। तर यो गति छाडाले यसले जानी आएको हो। र म के भन्छु भने दिदी बहिनीहरूलाई के भन्छु भने सन्देश के दिन्छु भने होइन, बरु होइन एउटा जिन्दगी जसरी होइन मान्छेले एउटा जिन्दगी त केही गुजार्न सकिन्छ नि, तर जानी अर्काको पैसँग नजाओस् क्या। अर्काको बुढासँग गएर जिन्दगी राम्रो हुन्छ भनेर नजाओस् क्या। अर्काको भाग खोसेर होइन, अर्काको खुसी खोसेर त्यो पीडा मैले भोगेँ क्या, नजाओस्। किन हामी दिदी बहिनीहरूले छोरी मान्छेको पीडा होइन मनमा बुझ्नु पर्छ क्या। हस् गीता दिदी, तपाईँको यो भनाइहरू